नेपालको बहुचर्चित नेपालको राजनीतिमा अत्यन्तै चर्चामा आएको विवाद एमसिसी सम्झौता सम्बन्धी विवाद यतिखेर नेपालको सांसद भवनमा टेबुल भएको छ अब यसको छिनोफानो गर्ने यसको निर्णय गर्ने अधिकार सांसदहरूको हातमा पुगेको छ र यो पारित गर्ने नगर्ने भन्ने विषयमा सांसदहरूले नै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने अवस्था छ यद्यपि सडकमा आन्दोलन चर्किरहेको भए तापनि संसदले आफ्नो प्रक्रियाअनुसार नेपालको कानुन र अनुसार यसलाई टुङ्गोमा छ यसका लागि कस्तो विधान रहेको छ कस्तो प्रावधान रहेको छ भन्ने सम्बन्धमा यहाँ यहाँहरूलाई जानकारी गराउँदैछु दर्शकविन्द यो सम्झौता प्रक्रियामा सामान्य बहुमतले यसलाई पारित गर्न सकिने प्रावधान रहेको छ यद्यपि यसका लागि त्यति सहज अवस्था भने अहिलेको राजनीतिक दलहरूको अवस्था र उनीहरूले गरेका निर्णयहरूबाट त्यति सहज भने देखिएको छैन यसमा सत्ता गठबन्धन दलहरू नै यसको समर्थन पक्ष विपक्षमा भएका कारणले गर्दाखेरि समर्थन र विरोधमा रहेका कारणले गर्दाखेरि यो पास हुने नहुने भन्ने कुरामा अहिले स्पष्ट हुन सकेको छैन यसका लागि प्रावधान भने नेपालको संस्कृति नेपालले अन्य ने देशहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई पास गर्नको लागि सामान्य बहुमत आवश्यक पर्ने किसिमको त्यस प्रकृतिको यो सम्झौता रहेको देखिन्छ नेपालको प्राकृतिक र भौगोलिक सीमा सम्बन्धी प्राकृतिक वस्तुको लेनदेन सम्बन्धी सम्झौतामा भने दुई तिहाँ बहुमतको आवश्यकता पर्ने विधान रहेको छ र रह यसका निमित्त पनि सामान्य बहुमतमा पास गर्न सकिने प्रावधान अनुसार यसमा पास गर्न सकिने अवस्था छ र यसका लागि विधान प्रावधान रहेको छ जसमा संसदमा उपस्थित सांसदहरूको एक चौथाइको बहुमतबाट यसलाई पारित गर्न सकिने प्रावधान रहेको छ उपस्थित एक चौथाइ भनेको उन्सत्तरीजना सांसद सङ्ख्या उनाउँछ यतिखेर हाल सम्पूर्ण सांसद सदस्य सङ्ख्या दुई सय एकहत्तर रहेको छ र दुई सय एकहत्तरको बहुमत सामान्य बहुमत भनेको एक चौथाइ भनेको उन्सत्तरीजना र एक चौथाइ सांसदको उपस्थितिमा बहुमत सङ्ख्याले यसलाई पारित गर्न सक्नेछन् र त्यो भनेको एक उनसत्तरीजना एक एक चौथाइ सांसद भन्नाले जना सांसद हुन आउँछ भने त्यसको बहुमत भनेको पैँतिसजना सांसदले यसलाई पास गर्न सक्नेछन् तर यदि सांसदहरूको सङ्ख्या एक चौथाइभन्दा बढी भएको खण्डमा र त्यसको विपक्षमा मतदान मत गरेको खण्डमा भने यसमा अधिक सङ्ख्या पास गर्नका लागि बहुमत सङ्ख्या बढी आवश्यक पर्न जान्छ र यदि अहिलेको तत्कालीन अवस्थामा यदि सत्ता गठबन्धनका दलहरू समाजवादी र एकीकृत समाजवादी र माओवादीले यदि विपक्षमा मतदान गरेको खण्डमा भने यो सम्झौता यो प्रस्ताव पास हुने छैन भने त्यस्तै सबैभन्दा ठुलो विपक्षी दल सबैभन्दा ठुलो सांसदकै दलको रूपमा रहेको नेकपा एमाले यदि विपक्षमा मतदान गरेको खण्डमा पनि यो अस्वीकृत हुनेछ त्यस्तै यदि नेकपा एमाले र माओवादी र एकीकृत एक समाजवादी दलहरू तटस्थ रहेको खण्डमा भने नेपाली काङ्ग्रेस काङ्ग्रेसमा रहेको मत सांसदको सङ्ख्या एकसट्ठीमा यदि आठजना सांसदहरू मन्त्रीहरू थपिएको खण्डमा भने नेपाली काङ्ग्रेसले मात्र भने यस प्रस्तावलाई पारित गर्न अथवा पास गर्न सक्नेछ र यहाँ कस्तो अवस्था रहन्छ त्यो अहिले अड्कल गर्न सकिने अवस्था छैन यदि तटस्थमा रहे अन्य दलहरू तटस्थमा रहे र नेपाली काङ्ग्रेस मात्र उपस्थित भयो भने र त्यसमा आठजना सांसदहरू उसले पुर्याए भने त्यस्तो अवस्थामा पनि यो एमसिसीलाई एमसिसी सम्झौतालाई पास गर्न नेपाली काङ्ग्रेसलाई सत्ताको नेतृत्व लिइरहेको नेपाली काङ्ग्रेसलाई सहज हुने देखिन्छ